नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम न्यूज एन्ड भ्यूजमा। म नवराज धानुक। यो टेलिभिजनको यो विशेष लाइभ न्यूज एन्ड भ्यूजमा आजको यो विशेष अङ्कमा हामी खास गरी नागरिकता विधेयकको विषय बडो चर्चाको विषय रह्यो। भले यसका पछाडि कयौं तर्क वितर्क रहे, पक्ष विपक्षमा रहे, आफू सत्तामा हुँदा ठिक, आफू प्रतिपक्ष हुँदा बेठिक, यो देशका नागरिकलाई नागरिकता दिने कि नदिने, यो देशमा विवाह गरी आएका बुहारीलाई नागरिकता दिने कि नदिने, ती अङ्गीकृत नागरिकका सन्तानहरूलाई दिने कि नदिने, जन्मसिद्ध नागरिकका सन्तानलाई चाहिँ वंशजको आधारमा दिने कि नदिने, यी लगायतका विभिन्न विषयमा पछिल्लो समय बहस बन्यो। झन्डै 3 वर्ष गत सरकार नेकपाको सरकार हुँदा उक्त विषय राज्य व्यवस्था समितिमा बहस छलफल भयो, संसदमा गयो, ओलीको सरकारले पास गर्न सकेन। सम्भवतः लाग्छ त्यसै कारण विविध कारणले गर्दा सरकार पनि ढल्यो, अल्पमतमा पर्यो, अध्यादेश आयो, विभिन्न तिग्रमबाजी भए, एमालेका सबै अस्त्रहरू सकिएपछि अहिले एमालेको विरोध पनि जारी छ। भले यसका पछाडि राष्ट्रियताका सवालमा एमालेको लाइन सही हुन सक्छ। के उहाँले गरेको हिजो सही र आज गलत थियो? हिजो अध्यादेश ल्याउँदा यही प्रावधान सही र आज गलत थियो? यी विषयमा भने रिजर्भेसन हुन सक्छन्, फरक मत हुन सक्छन्। यो आरोप मेरो होइन, सत्ता पक्षले लगाएको आरोप हो। अब रह्यो खास गरी यतिखेर राष्ट्रपति बडो सङ्कटमा हुनुहुन्छ। हेर्नुहोस्, किनभने उहाँले प्रमाणीकरणका निम्ति पठाइएको थियो संविधानको धारा 113 को उपधारा 2 बमोजिम उहाँले प्रमाणीकरण गर्नु पर्थ्यो, तर उहाँले परामर्श लिनुभयो, छलफल गर्नुभयो र उहाँलाई लाग्यो होइन, यसलाई फेरि एकपटक पुनर्विचार गर्नुपर्छ। संविधानको धारा 113 को उपधारा 3 बमोजिम उहाँले रिटर्न गरिदिनु भयो, अर्थात् त्यसलाई रिभ्यू गर्नुहोस् भनेर फिर्ता पठाइदिनु भयो। तर के गर्ने, इगो प्रब्लम भयो र राष्ट्रपति यतिखेर सङ्कटमा पर्नु भएको छ। खास गरी सरकारले एक त विषयमा चाहिँ केही संशोधन गर्छ कि भन्ने लागेको थियो, तर के गर्नु, संसदमा भएको बहुमत सदस्य या सत्तारूढ दल या अहिलेको सत्ता गठबन्धनले चाहेपछि कसको खिलायो, बहुमतले पास, संसदबाट पास छ। आज बस्ने बैठक स्वर्गीय प्रदीप गिरीको शोकमा चाहिँ आज बैठक बसेन, राष्ट्रिय सभाबाट पनि 1-2 दिनमा यो पनि पास। अनि राष्ट्रपतिले के गर्ने, अब पास गर्ने कि आफू नैतिकताको आधारमा राजीनामा दिने? अब त उहाँले त अब यसलाई त खाए खा नखाए गीत जस्तो हुनेवाला छ। सम्मानित राष्ट्रपति विद्यादेवी भण्डारीको अगाडि अब डु एन्ड डाई, या चाहिँ गर्नु पर्यो या चाहिँ यसलाई चाहिँ छोड्नु पर्यो, उहाँले राजीनामा दिने विभिन्न तर्कहरू छन्। खास गरी राष्ट्रपति यतिखेर नेकपा एमाले र माओवादी केन्द्र मिलाउने तर्कहरूमा पनि हुनुहुन्छ भन्ने विषयहरू बाहिर स्रोतले बताइरहँदा के साँच्चीकै राष्ट्रपति राजीनामा दिएर बडो प्रभावशाली हुनुहुन्छ? अहिले पनि केपी शर्मा ओली पछि नेकपा एमालेमा सबैभन्दा बढी सक्रिय गुट कसैको छ? त्यो राष्ट्रपति निर्मल निवासकै चल्छ र भनौँ न यो खास गरी म क्षमा चाहन्छु शीतल निवासकै चल्छ। शीतल निवास यति प्रभावशाली बन्यो कि पार्टीको चाहिँ महासचिव कसलाई बनाउने, बागमती प्रदेशको मुख्यमन्त्री कसलाई बनाउने, कसलाई टिकट दिने, कसलाई कसरी म्यानेज गर्ने, सबै कुरा शीतल निवासबाट चलेको देखिन्छ। बेला बखतमा हस्तक्षेपकारी देखिन्छ। भलै त्यसका पछाडि नेकपा नफुटोस् भन्ने सदिच्छा राष्ट्रपतिको थियो, बाहिर सुन्नमा आएको छ कि उहाँले परामर्श लिए अनुसार राष्ट्रपति राजीनामा दिने मनस्थितिमा हुनुहुन्छ भन्ने विषय बाहिर आएको छ। के राष्ट्रपतिले राजीनामा दिने बित्तिकै उहाँ कसैको उसकाटमा हो या आफ्नो स्वविवेकले उहाँ यो कदम चाल्दै हुनुहुन्छ? होइन भने यो अहिलेको व्यवस्थामा सङ्घीय लोकतान्त्रिक यो संविधानले जुन हामीले प्रदत्त गरेका छौँ, राष्ट्रपति आलङ्कारिक हो। राष्ट्रपति यो देशमा पुरै कार्यकारी होइन। उहाँ सरकारले जे गर्यो छाप लाउने हो, उहाँले लालमोहर लाउनै पर्छ, यसको विकल्प छैन। किनभने यो संविधानले बतायो केही मुनासिबहरू, केही उहाँका तजविजका बाहेक केही राष्ट्रमा अप्रिय त्यस्तो कुनै छ भने, सरकारले गल्ती गर्यो भने एकपटकलाई सरकारलाई सचेत गराउन राष्ट्रपतिलाई विशेष अधिकार भने हुन्छ। यो संविधानमा त्यही छ। तर त्यसका अलावा यो संविधानले त राष्ट्रपति साझा संस्था हो, प्रतीक हो, सम्मानित संस्था हो। यसका अलावा त राष्ट्रपतिले केही पनि गर्न सक्नुहुन्न। अब उहाँले त एकचोटि रिटर्न गर्नुभयो, अब के गर्ने, राजीनामा दिने कि प्रमाणीकरण गर्ने, उहाँले अब सोच्नुपर्ने बेला छ। यदि उहाँले प्रमाणीकरण गर्नुभयो उहाँ बसिरहनुहुन्छ होला, उहाँले प्रमाणीकरण गर्न आलटाल गर्नुभयो या अदालत फर्काइदिन सक्नु होला। यी विविध विषयहरू अड्कलबाजी छन्। यदि अदालत फर्काउनु भयो महाभियोगको सामना गर्नुपर्ने देख्न सकिन्छ। हेर्नुहोस्, यो परिस्थिति जे पनि हुन सक्छ। यसको पछाडि दुईटा तर्क छ, या यो व्यवस्था फाल्न खोजिएको छ, धेरैले त्यो विश्लेषण गर्दै हुनुहुन्छ, यो व्यवस्थामा चाहिँ कसैको उसकाटमा यो व्यवस्था त जाने होइन, या अर्कोतिर चाहिँ राष्ट्रियताको सवालमा राष्ट्रपतिले लिएको कदम अत्यन्त बिल्कुल सही छ र राष्ट्रपतिको पक्षमा आज जनमत जसरी उहाँको वाहवाही गरिरहेको छ, यसले राष्ट्रपति बडो मजबुत भएर सबैलाई यतिखेर मिलाएर लग्न सक्नु होला। यसै विषयमा आज लिनेछौँ विचार तपाईँको। खास गरी आजको यो विशेष अङ्कमा राष्ट्रपतिको आगामी कदम के, प्रमाणीकरण या राजीनामा, यिनै विषयमा हामी कुराकानी गर्नेछौँ। कार्यक्रमलाई तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। राष्ट्रपतिबाट फिर्ता भएको विधेयक प्रतिनिधि सभाबाट पास भई राष्ट्रिय सभामा समेत पास हुने अवस्था बनेपछि यो विषय
पेचिलो बन्दै गएको छ। नागरिकता विधेयकलाई लिएर सदन दुई धारमा विभाजित भए पनि सबैभन्दा बढी सङ्कट राष्ट्रपतिलाई परेको छ। एक धारले कदमलाई लिएर राष्ट्रपतिको बचाउ गरे पनि अर्को धारले भने अब उनीमाथि नैतिक सङ्कट देखिएको बताउन थालेका छन्। राष्ट्रपतिको मर्यादाको ख्याल समेत नराखी जस्ताको तस्तै विधेयक पास भएपछि यसलाई गैर संसदीय कदमका रूपमा हेरिएको छ भने राष्ट्रपतिले पनि कानुनका जानकारहरूसँग छलफल थालेकी छिन्। अब राष्ट्रिय सभाबाट समेत विधेयक पास भएपछि विचाराधीन राख्ने केही समयको छुट भए पनि राष्ट्रपतिलाई विधेयक फिर्ता पठाउने अधिकार रहने छैन। यही चेपुवामा परेको शीतल निवासले नागरिक अगुवा, पत्रकार, विश्लेषक र कानुनका जानकारहरूसँगको परामर्शलाई निरन्तरता दिइरहेको छ। यसको अर्थ हो नागरिकता विधेयकको सन्दर्भमा राष्ट्रपतिले आन्तरिक तयारी गरिरहेकी छिन्। गत बिहिबार राष्ट्रपति भण्डारीले पत्रकार र वकिललाई छलफलका लागि बोलाएकी थिइन्। राष्ट्रपतिको निमन्त्रणा मान्न पत्रकार शिव गाउँले, आदित्यमान श्रेष्ठ, देवप्रकाश त्रिपाठी, संविधानविद भीमार्जुन आचार्य, वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी लगायत शीतल निवास पुगेका थिए। छलफलका क्रममा राष्ट्रपतिले राजनीतिक किचलोमा मुछिनु पर्दा कहिलेकाहीँ राजीनामा दिएर हिँडौ जस्तो लाग्ने गरेको बताएको खबरहरू समेत बाहिरिएका थिए। सहभागीहरूले संसदले राष्ट्रपतिको पहिचान र मर्यादा समेत याद नगरेको विषयमा सचेत गराएका थिए। त्यस्तै राष्ट्रपतिले यही भदौ 8 गते नेपाली सेनाका उच्च अधिकारीहरूलाई भोजमा सहभागी हुन भन्दै निमन्त्रणा पठाएको र त्यस क्रममा नागरिकता विधेयकबारे नेपाली सेनाका उच्च अधिकारीहरूको धारणा सुन्ने तयारी गरेको बताइएको छ। यसले अनावश्यक रूपमा राष्ट्रपतिलाई राजनीतिमा मुछेको र उनको राजीनामा दिने अवस्था आए उत्पन्न अस्थिर परिस्थितिको दोष समेत सत्ता घटक दललाई लाग्ने देखिएको छ। त्यो उक्साहट मात्रै हो। कानुनी सल्लाह दिने हो भने त संविधानमा प्रश्नै भनेको छ नि, एकचोटि चाहिँ नि फिर्ता पठाउने, फर्केर आएपछि प्रमाणीकरण गर्ने। अब त राजीनामा दिनुपर्छ भन्ने सुझाव भनेको त तपाईँ उसको उहाँको इगोलाई चोट पुर्याएर उहाँलाई उक्साउने काम हो। त्यो कानुनविदको सल्लाह हुनै सक्दैन। त्यो वर्तमान सिस्टमबाट चाहिँ नि चित्त नबुझेर अलिकति उत्पात मचाउने खालको र असहज स्थिति निर्माण गर्ने खालको सल्लाह हो। यो सल्लाह राम्रो सल्लाह मानिँदैन र मलाई लाग्छ राष्ट्रपतिजीले यस्ता सल्लाहहरूलाई वास्ता गर्नुहुन्न। उहाँले थाहा छ, उहाँको अरू पनि जानकारहरू छन्, उहाँले चाहिँ नि संविधान बमोजिमकै एक्ट गर्नुहुन्छ, उहाँले इगो रूपमा लिनुहुन्न। राष्ट्रपतिका यी पछिल्ला गतिविधिले उनी विधेयकका विषयमा गम्भीर रहेको प्रश्न भएको छ। यसैलाई मुद्दा बनाएर राजीनामा गरे प्रतिपक्षीलाई चुनावी एजेन्डा पनि मिल्ने र कद पनि उच्च हुने सुझाव समेत एक थरीको छ। यसको अर्थ राष्ट्रपतिको कार्यकालको अन्त्यतिर लिइने कदम उनकै राजनीतिक भविष्यलाई उज्जवल बनाउने अस्त्रका रूपमा प्रयोग गर्ने सम्भावना पनि बढेर गएको छ। तर राष्ट्रपतिले कि स्वीकार्ने कि विमति भयो भने आफू पदबाट अलग बन्ने दुई विकल्पमा कुन रोज्छिन् यसै भन्न सकिने अवस्था छैन। तर आफू स्वाभिमान राष्ट्रपति मात्र भएको संविधान प्रदत्त अधिकार प्रयोग गर्न सक्ने हदसम्म गरेको भन्ने सुविधा उनीसँग छ। त्यसो भए आफ्नो फेस सेफ हुने र एमालेको मधेसमा नराम्रो सन्देश पनि नजाने दुईवटा फाइदा हुने देखिन्छ। तर यसको धेरै फाइदा भने सत्ता गठबन्धनलाई नै हुने हुँदा पार्टीको सुझाव के आउँछ भन्ने कुरामा समेत राष्ट्रपतिको आगामी कदम भर पर्ने देखिएको छ। यद्यपि सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेताहरूले भने यसलाई नैतिकताको विषय भन्न नमिल्ने बताउँदै आएका छन्। अहिलेको अवस्था राष्ट्रपति र संसद दुवैले संविधान प्रदत्त अधिकार प्रयोग गरेको मात्र भएकोले यसलाई विवादको विषय बनाउन नहुने उनीहरूको तर्क छ। राष्ट्रपतिजीले चाहिँ 8वटा बुदामा चाहिँ उहाँले जिज्ञासा राख्नुभयो। त्यो 8वटा राष्ट्रपतिको गरेको निर्णयलाई अन्यथा लिएको पनि छैन व्यवस्थापिका सांसदले। राष्ट्रपतिज्यूले पठाइसकेपछि फेरि सांसदहरूले गहन छलफल गरौँ। गहन छलफल गर्दाखेरि अहिलेको वस्तुस्थिति विशेष गरेर तराईका जिल्लाहरूमा र आम नेपालमा त्यस्तो धेरै समस्या भएको कारणले चाहिँ त्यो नै पठाउने निर्णय भयो। त्यसमा राष्ट्रपतिजीले अन्यथा मान्नु पनि परेन र व्यवस्थापिका सांसदले पनि अन्यथा मान्नु परेन। विधेयक राष्ट्रिय सभाले रोक्न सक्ने अवस्था अझै छ। त्यहाँ पनि सत्तारूढकै बहुमत भएका कारण यो पनि सम्भव भने देखिँदैन। यसको अर्थ अब विधेयक राष्ट्रपतिबाट पास गर्नुको विकल्प छैन। तर जसरी उनले नैतिकताको सङ्कटको महसुस गरिरहेकी छिन् त्यो भने हिजोका दिनमा उनले संसद विघटनको प्रस्ताव मिनेटमा स्वीकृत गर्ने कामको अघि फिक्का देखिएको छ। किनभने उनले स्वीकृत गरेको निर्णय अदालतले फिर्ता गरे पनि त्यति बेला उनले नैतिकताको विषयलाई बेवास्ता गरेकी थिइन्। दर्शकबिन राष्ट्रपति संस्था आफैमा सम्मानित संस्था हो। तर बेला बखतमा गरिने राजनीतिक खिचातानी, राजनीतिक चपेटाका कारणले गर्दा यो सम्मानित संस्था बेला बखतमा विवादमा आउने गरेको छ। गत सरकार हुँदा आरोप लाग्ने गरेको छ, यो मेरो आरोप होइन, फेरि संसदमा
गजेन्द्र महत लगायतका नेताहरूले भन्नुभएको छ रातिको समयमा विधेयक पठायो भने रातारात प्रमाणीकरण हुने शीतल निवास यतिखेर भने अलमलमा किन पर्यो। यी विषयहरू उठाइएका छन्। तथापि राष्ट्रपतिको सो विवेक छ, संविधानले दिएको अधिकार अन्तर्गत एकचोटि उहाँले रिटर्न गर्नुभयो। अब के गर्ने? अब त पास गर्नु पर्ला, किनभने कानुनले त त्यही भन्छ, संविधानले त्यही भन्छ, उहाँले पाएको अधिकार त्यति नै हो। अब के गर्ने? पास गर्ने, प्रमाणीकरण गर्ने र एज इट इज सरकारको निर्णय मान्ने, या उहाँमा पनि नैतिकता देखाएर नयाँ राजनीति तरङ्ग पैदा गर्ने र यो देशमा फेरि प्रधानमन्त्री बन्ने दाउमा उहाँ चाहिँ राजनीतिमा आउने, एमालेको सक्रिय राजनीतिमा आउने, यतापट्टि राष्ट्रपति छोड्ने, राष्ट्रपति खाली हुन्छ उपराष्ट्रपतिले समाउने, राजनीतिको अन्योलता हुन्छ, अस्थिरता आउँछ। यसले देशलाई जता पनि लग्न सक्छ। यो नयाँ एउटा यु टर्न हुनसक्छ, नेपाली राजनीतिमा नयाँ ट्विस्ट पनि हुनसक्छ। तर त्यो कल्पना मात्रै हो, सम्भावना मात्रै हो। तर एज इट इज अहिलेको अवस्था हेर्ने भने राष्ट्रपतिलाई नैतिक र संवैधानिक सङ्कट चाहिँ देखिन्छ, दोधारमा चाहिँ हुनुहुन्छ। तथापि यसका पछाडि उहाँले सरकारको निर्णय मानिदिनु भयो, सबै कुरा ठिक हुन्छ। होइन भने फेरि जुवारी चल्न सक्छ। उहाँले राजीनामा दिनुभयो भने नेपाली राजनीतिमा नयाँ तरङ्ग आउनेछ र त्यसले चुनावी मसला बन्नेछ र नेकपा एमालेका निम्ति नयाँ एउटा फन्डा पनि हुनसक्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हेलो, नमस्ते, यहाँलाई स्वागत छ। तपाईँको आवाज अत्यन्तै सानो छ, म कन्ट्रोल रुमलाई आग्रह गर्न चाहन्छु। हजुरलाई पनि ल अब कुरा गरौँ खास गरी नागरिकता विधेयक। त हत्याए फुस्छ, के गर्ने? अब जति गरे पनि राष्ट्रपतिले गर्न जति थियो उहाँले सक्नुभयो, अब छैन उहाँलाई अधिकार योभन्दा माथि। के गर्ने? प्रमाणीकरण गर्ने कि अब राजीनामा दिएर घर जाने? के गर्ने? होइन, राजीनामा पनि दिनु पर्दैन, प्रमाणीकरण पनि गर्नै पर्दैन। सिधै रक्षा उहाँको हातमा छ नि त। सेनालाई बोलाउनु पर्यो नि त। राष्ट्रपतिलाई मेरो सुझाव, सेनालाई बोलाउनुहोस्। तपाईँ जनता 3.5 करोड जनता तपाईँको साथमा हुन्छ। तपाईँ डराउनै पर्दैन। होइन, केका लागि सेना बोलाउने मलाई भन्नुहोस् त? केका लागि? सार्वभौम जनताको प्रतिनिधिको संस्था प्रतिनिधि सभाले पास गरेको विषय राष्ट्रपतिले पास गर्नुपर्छ पर्दैन? कानुन मान्ने नमान्ने, संविधान मान्ने नमान्ने? तपाईँको नियम कानुन छ भनेर अनि अर्काले चाहिँ अब कसैले ल्याएर चाहिँ लो राष्ट्र नै अब सुम्पिनुपर्छ भनेर उ गर्छ भने राष्ट्रपतिले साइन गर्नु मिल्छ र? राष्ट्रको एउटा संरक्षक, अभिभावक हो, राष्ट्रको अभिभावक हो राष्ट्रपति। त्यस कारणले गर्दा उहाँलाई अधिकार छ। अथवा तपाईँको चाहिँ अदालतमा पठाउने पनि अधिकार छ, अदालतमा पनि पठाउने अधिकार छ। उहाँलाई दुईटै अधिकार छ नि त अझै त। त्यसले गर्दा राष्ट्रको अभिभावक भएर आत्मसमर्पण गरेर छोड्न मिल्दैन। किन भन्दा यो देशको एउटा अभिभावक भएपछि राम्रोसँगले भूमिका खेल्नुपर्छ। होला उहाँले अहिले साइन गर्नु, भोलि अर्काले लु राष्ट्रै चाहिँ अब हामीलाई सुम्पी भनेर कसैले एउटा प्रस्ताव ल्याउला, अनि राष्ट्रपतिले फेरि त्यसलाई पनि चाहिँ साइन गरिदिने, राष्ट्र बुझाउने। त्यस कारणले गर्दा राष्ट्रपतिले जिम्मा लाउनुपर्छ। सेना केको लागि? राष्ट्रको सुरक्षाकर्मी हो, राष्ट्र बचाउने सेनाको दायित्व हो, पुलिसको दायित्व हो। त्यो कारणले गर्दा राष्ट्रपतिले यो भूमिका खेल्नुहोस्। जनता छ तपाईँको हातमा। यिनीहरूले विदेशीको उलामालामा लागेर यिनीहरूले जे पनि गर्ने, मुनपरी गर्ने, राष्ट्र बुझाउन खोज्दैछन् त। यिनीहरूले देखिरहेका छौँ, यहाँ मान्छे कति भित्रिँदैछन्। शेरबहादुर आएका दिनदेखि यहाँ कति मान्छे भित्रिँदैछ। यिनीहरूले तपाईँ अझै यहाँ अलिकति मलाई अब आज दिनु होला, म धेरै कुरा छ यहाँ आज उठाउनु पर्ने। मैले यो जनताको, राष्ट्रको र जनताको विषय हो। त्यसले गर्दा तपाईँ अहिले चाहिँ यो भूमिका यिनीहरूले रणनीति खेल्दैछन्। सबै विदेशीको रणनीतिमा यिनीहरू उनीहरूको चाहिँ योजनामा चलिरहेका छन्। नेपालका नेता होइन नि, राष्ट्रघाती विदेशीका खेताला हुन्। त्यस कारणले गर्दा यिनीहरूलाई अब जनताले छाड्नु हुँदैन। जनताले घेराबन्दी गर्नै पर्छ, सेनाले घेराबन्दी गर्नुपर्छ र जनताले अब सेनालाई साथ दिनुपर्छ है। मैले यो अपिल गरेँ, राष्ट्र बचाउने र होइन, यो विधेयकमा देखिएको सङ्कट या समस्या भनेको तपाईँको बुहारीलाई नागरिकता दिने कि नदिने र तपाईँ अहिले जो नेपालमा देखिरहनु भएको छ 2062 सम्म जन्मिएका नेपालका जसको चाहिँ जन्मसिद्ध नागरिकका छोराछोरी नागरिकता विहीन हुन मिल्छ मिल्दैन मलाई भन्नुहोस् त? होइन, हाम्रो नेपालीमा जन्मेका तिनीहरूले त अनन्यारै पाइरहेका छन् त। नपाउनेलाई दिनुपर्छ। त्यो हाम्रो नेपालका नेपालीहरूले नागरिकता त तराई होस्, पहाड होस्, हिमाल कहीँको पनि छुट्नु हुँदैन। तर यहाँ हाम्रो नेपालीले नागरिकता दिएका छैनन्। प्रश्न छ, तपाईँहरू मिडिया, तपाईँले थाहा छ। तर विदेशीले नागरिकता बाँडिँदैछ। किन बाँडिँदैछ?
यो कारण यो नेपालीलाई दुई मात्रै छैन, उनीहरूले 100% पाउँछन्, दिनुपर्छ। तर विदेशीले तपाईँ इन्डियामा जानु 7 वर्ष होइन 10 वर्षमा नागरिकता पाउँदैन। हामीलाई थाहा छ, मजाले थाहा छ। उसले 7 वर्ष भन्छ, 10 वर्षमा पाउँदैन। त्यो एउटा रासिन कार्ड साथ मात्रै पाएको। त्यसले गर्दा यो हो। अब तपाईँ अहिले मैले अलिकति अर्को पनि राख्न, यो अहिले सरकारले हाम्रा नेपालका नर्सहरूलाई बेलायतसँग एग्रिमेन्ट गर्यो। नेपाली जनतालाई युवालाई होइन, विषयवस्तुभन्दा बाहिर नजाउँ नेत्रजी, विषयवस्तुभन्दा अरूलाई पनि समय चाहिन्छ। अब राष्ट्रपतिले के गर्ने, प्रमाणीकरण गर्ने कि राजीनामा दिएर फेरि प्रधानमन्त्री बन्ने दाउमा हुनुहुन्छ, राष्ट्रपति प्रधानमन्त्री बन्ने दाउमा हुनुहुन्छ भन्ने कुरा बाहिर छ। नेपाली राजनीतिमा फेरि नयाँ तरङ्ग के गर्ने होला भन्नुहोस् त। यो भरममा नपरौँ। राष्ट्रपति खाएको मान्छे फेरि प्रधानमन्त्रीमा जान्छ त होइन? किन, राजनीतिमा त कार्यकारी हो नि त प्रधानमन्त्री। राजनीतिमा पायो भने भोलि मन्त्रीमा जाने अथवा चाहिँ मेयरमा जाने। राष्ट्रपति भएका मान्छे मेयर हुन्छन्। मानिसमा नैतिकता हुनुपर्छ। नैतिकता बेगरको त जहाँ पनि जान्छ, नैतिकता भएको मान्छे जाँदैन। र राष्ट्रपतिज्यूलाई मेरो अनुरोध छ, 3 करोड जनताको तर्फबाट मैले बोल्दैछु, सेनालाई जिम्मा लाउनुहोस् कि त लगेर अदालतमा जिम्मा लाउनुहोस् कि त सेनालाई। दुईटा अप्सन तपाईँलाई, जुनमा तपाईँ गर्नुहुन्छ त्यसमा गर्नुहोस्, परिसक्दो सेनालाई तपाईँले जिम्मा लाउनुहोस्। तपाईँ एउटा राष्ट्रको धेरै धेरै धन्यवाद छ नेत्रजी, थ्याङ्क यू सो मच। यहाँलाई म धन्यवाद दिन चाहन्छु। नेत्र बस्नेतजी हुनुहुन्थ्यो। नागरिकता विधेयकले राष्ट्रपति नैतिक सङ्कटमा पर्नु भएको छ। हेर्नुहोस्, हिजोको दिनमा यस्तै एज इट इज हुबहु जस्ताको त्यस्तै यही विधेयक थियो जुन विधेयक राष्ट्रपति कहाँ पठाइएको थियो। तपाईँ प्रमाणीकरण गरिदिनुहोस्। उहाँले भन्नुभयो यो प्रमाणीकरण गर्न सकिन्न, यसमा संशोधन गर्नुहोस्, अन्तर्राष्ट्रिय हेर्नुहोस्, अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्नुहोस्, नेपालको हिस्ट्री हेर्नुहोस्, नेपालको सार्वभौम सत्ता हेर्नुहोस्, यहाँ राजकीय सत्तामा पुर्याउने कुरा हेर्नुहोस्, हरेक विषयवस्तुलाई उहाँले भन्नुभयो। तर सत्तारूढ गठबन्धनले चाहिँ एज इट इज यसलाई प्रतिनिधि सभाबाट पास भइसक्यो। आज राष्ट्रिय सभा पास भइसक्यो। स्वर्गीय प्रदीप गिरीका कारण या भनौँ उहाँको देवसानले गर्दाखेरि आज शोकमा राष्ट्रिय सभा बसेन। सम्भवतः लाग्छ 1-2 दिनमा यो बस्नेछ र त्यहाँबाट पनि पास भइसकेपछि सिधै जानेछ राष्ट्रपतिको शीतल निवासमा। अनि के गर्ने? हिजो त रिटर्न गरियो, अब पास गर्ने कि राजीनामा दिएर चाहिँ राजनीति गर्ने? अब यो त सङ्कट छ। उहाँले परामर्श दिन थाल्नु भएको छ। तर मलाई जहाँसम्म लाग्छ, मेरो पर्सनल भ्यू भन्ने हो भने राष्ट्रपतिले प्रमाणीकरण गर्नुहुन्छ। यो गन्जागोल र यो झन्झट र यो विवादमा राष्ट्रपति पर्नुहुन्छ जस्तो चाहिँ देखिँदैन। यो गर्नुभयो भने नेपालको यो अहिलेको सिस्टमप्रति नै एक किसिमको नयाँ तरङ्ग आउनेछ र सिस्टमका विपक्षमा भएका यो परिवर्तनका विरोधीहरू भने सलबलाउनेछन्। हेर्नु होला, कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ। हजुर नमस्ते, म गोविन्द नेवाला बोल्दैछु। ल गोविन्दजी, अब राष्ट्रपतिको माथि अब यतिखेर सङ्कट जस्तो पनि देखिन्छ, मडारिएको बादल जस्तो पनि छ। उहाँले चाहनुभयो भने पास गरिदिनु भयो भने हुँदैन, तर उहाँले पास गर्नु भएन भने चाहिँ यो नागरिकता पनि पास हुँदैन, विधेयक पनि। अनि उहाँले राजीनामा पनि दिने, अनि एमालेको राजनीति पनि गर्ने, अनि के गर्ने भन्ने विषय आउँदैछ र यो व्यवस्था नै खतरामा पर्ने देखिन्छ। अब के भन्नुहुन्छ यो विषयमा तपाईँ? मलाई लाग्छ अब उहाँले देशलाई बचाउन र देशलाई यो विदेशीहरूलाई भित्राउनु भन्दा, किनभने उहाँको यहाँ फागुनसम्म हो होइन, अब जनताको भावना अनुसार उहाँ नेपाली जनताको राष्ट्रपति हो, विदेशीको राष्ट्रपति होइन। त्यसले गर्दा यस्तै उनीहरू अहिलेको सरकार भनेको त विदेशीबाट सञ्चालन भएको हुन्, उनीहरूलाई कुर्सी चाहियो, नेपाली जनता जहाँसुकै जाउन्, यो उहाँको सरकार छैन। यसकै लागि उहाँले हिजोको सरकार नै छाड्नु भएको हो, नेपाली जनताले बुझेका छन्। अब त्यसले गर्दाखेरि अब उहाँले पनि सल्लाह सुझाव दिने काम सुरु भएको छ होइन। उहाँ त भनिसक्नु भने उहाँले म त वाक्क भए म राजीनामा दिन्छु भन्ने मनस्थितिमा हुनुहुन्छ उहाँ। मलाई लाग्छ मेरो विचारमा व्यक्तिगत होला, म पनि कुनै क्षेत्रभित्र होला, तर मेरो व्यक्तिगत विचारमा उहाँले अब यो यस्तो परिस्थितिमा अब त्यहाँ बसेर नेपाली जनतालाई अप्ठ्यारो बनाउनु भन्दा भोलि नेपाली जनताले पनि उहाँलाई फेरि त्यही ठाउँ पुर्याउनु भने परिस्थिति आउन सक्छ। बाहिर बसिदिने, उहाँले जे मन लाग्छ अहिले जे गर्नुभएको छ उहाँले गर्नुहुन्छ र भोलि आउने सरकारले उनीहरूको यो क्रियाकलापलाई जनताले सही। यसको अर्थ के तपाईँ चाहनुहुन्छ राष्ट्रपति सक्रिय राजनीतिमा आउनुपर्छ भन्ने? एमालेको भावी केपी ओली पछि उहाँ अध्यक्ष र भावी प्रधानमन्त्री देख्न चाहनु भएको छ तपाईँले? सम्भव हुनसक्छ, किन नगर्ने? राजनीति किन नगर्ने? नेपालमा 17,000 मारेर आउने के अरे मैले 5,000 मारेको हो, मलाई के गर्न सक्छु भन्दै खुलाउन हिँड्दाखेरि कार्य गर्न सक्दैन भने उहाँले राजनीति गर्न नहुने र होइन? उहाँलाई त्यो अधिकार चाहिँ छ है? फेरि उहाँले राजीनामा दिनुभयो भने फेरि पाउनुहुन्छ है उहाँले? फेरि होइन, मेरो विचारमा
ठिक छ, नेपाली र नेपाल बचाउन उहाँले राजीनामा दिनु नै सम्भावना हुनसक्छ। दिनुभयो भने नेपाल बच्छ र भोलिको दिनमा फेरि उहाँ राष्ट्रपति हुन सक्नुहुन्छ, प्रधानमन्त्री हुन सक्छ। राजनीतिमा आएर यो कामको उसलाई चाहिँ फत्ते गर्नको लागि उहाँ आउनुपर्छ। एमालेमा अहिले पनि ओलीभन्दा बलियो गुट चाहिँ विद्यादेवी भण्डारीको छ, यो पनि याद होस्। भोलिको दिनमा नेपाली जनताले चाहनु भएको छ, कसलाई चाहनु भएको छ यो बुझिएको छ होइन। यो कुराहरू हामीले मनन गर्नुपर्छ। यस्ता फटारको उसबाट बच्नको लागि उहाँले बाहिर बसेर स्वतन्त्र रूपमा भोलिको दिनमा आउनुपर्छ र भोलि आइसकेपछि बाहिर आइसकेपछि यिनीहरू तपाईँलाई लाग्छ गोविन्दजी यदि उहाँले प्रमाणीकरण गर्नु भएन, राजीनामा दिनुभयो, धेरै विज्ञहरूले बताइरहनु भएको छ नेपालमा यो व्यवस्थाको विपक्षमा चाहिँ जनमत तयार हुने सम्भावना देखिन्छ र यो व्यवस्था नै जान सक्छ पनि भनिरहनु भएको छ। जाँदैन, यो दुईटा जनाको उसले गर्दा जाँदैन। हिजो त्यत्रो अब नेपाली जनताले बलिदान दिएको छ होइन। अहिले सैनिक शासन पनि नेपालमा लागू हुनुपर्ने स्थिति छैन, किनभने विश्वले पनि समर्थन गर्नु पर्यो होइन। राष्ट्रपति संस्था त हाम्रो संविधानले त आलङ्कारिक मात्र हो नि त, यो सेरेमोनियल टाइपको हो नि त, यो त कार्यकारी होइन नि त। उहाँले त सरकारले जे भने गर्ने हो, सार्वभौम संसद जनताका प्रतिनिधिले गरेको विषयलाई प्रमाणीकरण गर्ने हो, यहाँभन्दा त दायाँ बायाँ त गर्न पाउनुहुन्न उहाँले। होइन, उहाँले पनि जनताको भावना र जनतासँग सरसल्लाह लिने अधिकार त उहाँलाई पनि छ, हामीले बुझेअनुसार। त्यही त भने अब यो त्यसो भए तपाईँले भनेअनुसार यो संसद भवनमा गएका के सबै भेडा बाख्राहरू हुन् त त्यसो भए? यो त भेडा बाख्रा भन्दाखेरि पनि यो कस्तो हो भने जनतालाई चाहिँ ढाँटेर आउनुभएको हो। केही व्यक्तिहरू भेडा बाख्रै हुन्, केही व्यक्ति समर्थकमा हुनुहुन्छ भने यो जनताले मत दिएकोलाई तपाईँ मान्नुहुन्न त्यसो भए? ती जनताका प्रतिनिधि होइनन्? होइन, यस्तो हो, यो त जब सही मान्छेहरू हुनुहुन्छ तर केही फटार धम्की दिएर आएको मान्छेहरू हुनुहुन्छ नि त, उहाँहरू हामीले भनिरहेको छौँ। भने नेकपाले बहुमत ल्याएको भनेको धम्काएर ल्याएको हो त्यसो भए? त्यहाँ नेकपा माओवादी र एमाले धम्काएर ल्याएको रहेछ त? एमाले होइन माओवादी भन्ने फटाले धम्की दिएर कति सिट पाए एमाले त? के अरे तपाईँलाई थाहा होला, अहिले पनि 50 सिट मात्रै छ, 48 सिट मात्रै छ माओवादीको। अनि 120 सिट कसको थियो? यस्तो त्यसकारण चाहिँ गलत कुरालाई गलत भन्नुपर्छ, सहीलाई सही। गोविन्दजी म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई, धेरै धेरै धन्यवाद छ, थ्याङ्क यू सो मच। यहाँलाई धन्यवाद दिन चाहन्छु। नागरिकता विधेयक यतिखेर चाहिँ संसद प्रतिनिधि सभाबाट पास भइसकेको छ, राष्ट्रिय सभाबाट यसलाई पास गरिनेछ र प्रमाणीकरणका निम्ति राष्ट्रपति कहाँ पुर्याइन्छ। राष्ट्रपति बडो दोधारमा हुनुहुन्छ, राजनीति चपेटमा पर्नुभयो, उहाँले इगोले काम गर्यो। सरकारको निर्णयलाई उहाँले रिटर्न गर्दाखेरि सरकारमा इगो देखियो र सरकार चाहन्छ कुनै पनि हालतमा महाभियोग नलाग्दै राष्ट्रपति साइड लागुन्। अहिलेको गठबन्धनको तयारी त्यही हो हेर्नुहोस्, किनभने झलनाथ खनाथ तयार हुनुहुन्छ, रामचन्द्र पौडेल तयार हुनुहुन्छ, इभन फेला पर्यो भने माधव कुमार नेपाललाई पनि अहिले यदि भएन भने राष्ट्रपतिका निम्ति प्रस्तावित हुन सक्छन्। इभन शेरबहादुर देउवा पनि प्रधानमन्त्री पछि या भनौँ आफ्टर इलेक्सन उहाँ पनि राष्ट्रपतिको सम्भावना देखिन्छ। हेर्नुहोस् है, यो नेपाली राजनीति हो, जे पनि हुनसक्छ। तसर्थ यही एउटा विषयले गर्दा पनि धेरै कुराहरू हुन सक्ने देखिन्छ। आजको यो विषयमा राष्ट्रपति बडो नैतिक सङ्कटमा हुनुहुन्छ, उहाँले अब प्रमाणीकरण गर्ने या राजीनामा दिने। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, नमस्ते, यहाँलाई स्वागत छ। हजुर नमस्ते। कहाँबाट को बोल्नुभयो हजुर? म महेश कुमार बस्नेत सुनसरी वडा मधेसा सुनसरी मधेसा। ल बस्नेत सर, यहाँलाई स्वागत छ। अब राष्ट्रपति फेरि एकपटक नैतिक सङ्कटमा पर्नु भएको छ, खास गरी यो नागरिकता विधेयक प्रतिनिधि सभाबाट पास भइसकेको छ, राष्ट्रिय सभाबाट पनि पास हुँदैछ र यो ढिलो चाँडो चाहिँ राष्ट्रपति कार्यालयमा जानेछ। राष्ट्रपतिले अब के गर्ने, प्रमाणीकरण गर्ने कि राजीनामा दिने त? हजुर नमस्कार पत्रकारज्यू। हजुर मलाई त के लाग्यो भने तपाईँको प्रश्न नै गलत छ। किनभने तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ अनि डबल आवाज आउँदैछ। 13 को 4 उपधारा 4 अनुसार राष्ट्रपतिले कुनै विधेयक सम्भवतः लाग्छ उहाँको आवाज नै मैले डबल आवाज सुन्दा यो डिस्टर्ब जस्तो पनि देखियो। संविधानको धाराको कुरा गर्दै हुनुहुन्थ्यो उहाँले। संविधानको धारा 113 को 2 अनुसार उहाँले प्रमाणीकरण गर्ने अधिकार चाहिँ अब उहाँले डिरेल गर्न सक्नुहुन्न, अर्थात् दायाँ बायाँ गर्न सक्नुहुन्न। संवैधानिक अधिकार हो, उहाँलाई एकपटक त्यो अधिकार थियो, अब छैन। संविधानको धारा 3 113 को उपधारा 3 बमोजिम उहाँले प्रतिनिधि सभामा रिटर्न गर्नुभएको थियो। अब गर्ने के, अदालतमा पठाउने?
यसले फेरि सङ्कटता निम्त्याउनेतिर हुन्छ कि भन्ने हो। किनभने यहाँ टसलको कुरा भइसक्यो, यो राजनीति मुद्दा भइसक्यो नागरिकताको विषय, अनि सारा यतिखेर आरोप छ राष्ट्रपति चाहिँ कुनै पार्टीको चाहिँ भयो कि भन्ने विषय छ। यसले गर्दा राजनीतिक रूपमा चाहिँ उहाँ सङ्कटमा पर्नु भएको छ। उहाँसँग दुईवटा अप्सन छ, या सरकारसँगको निर्णयमा उहाँले हात्तीमालो गर्ने, सरकारसँग चाहिँ एज इट इज जे छ त्यसलाई प्रमाणीकरण गर्ने, होइन भने उहाँले बाटो प्रशस्त गर्ने, राजीनामा दिने र नयाँ कोर्सबाट उहाँले खुला राजनीतिमा आउने, एमालेको सक्रिय राजनीतिमा फर्किने सम्भावना छ है। एनालाइसिस हो यो, सम्भावना राजनीति सम्भावनाको खेल हो। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो नवराजी नमस्ते। ल नमस्ते, यहाँलाई स्वागत छ केपीजी। अब राष्ट्रपति बडो सङ्कटमा हुनुहुन्छ, धर्म सङ्कटमा पर्नुभयो, उहाँ त के गर्ने होला भन्ने परिस्थिति छ। भले उहाँसँग भने यति धेरै डराउनु पर्ने कारण पनि छैन, उहाँले सरकारको निर्णय पास पनि गर्न सक्नुहुन्छ, कानुनी परामर्श लिएर यसलाई अदालतमा पनि पुर्याउने कुरा हुँदैछ र राजीनामा दिने कुरा पनि उहाँले मनस्थिति बनाएको कुराहरू आउँदैछ। के गर्ने भन्ने विषय छ। नागरिकता विधेयकको बारेमा यहाँको विचार के छ? राष्ट्रपतिको आगामी कदम के हुन सक्छ? सम्भावित कदम के लाग्छ तपाईँलाई? पहिलो कुरो त तपाईँ एउटा कुरो चाहिँ मैले जानकारी तपाईँको मार्फत के गरेँ भनेपछि नि, यो गोविन्दजी भन्दा पहिला जो बोल्नुभएको थियो वक्ताजी, उहाँ चाहिँ कन्टिन्यू जुन यो टिभी समय राख्नुहुन्छ नि, अरू उहाँ मात्रै यो देशको नागरिक होइन कि अरूलाई पनि यो सार्वजनिक जुन तपाईँले एउटा सुनवाई राख्नुहुन्छ, यो सबैले तपाईँको न्युज हेरिरहेको हुन्छ र अरूलाई पनि बोल्ने चाहिँ समय दिनुपर्छ। उहाँले यो कन्टिन्यू त्यो दिनु बिराएर उहाँले जुन समय राख्नु भएको थियो त्यो बानी सुधार्नुपर्छ कि उहाँलाई। तपाईँ मार्फत त्यो पनि जानकारी मैले गरेँ। अब म विषयमा जान्छु। राष्ट्रपतिले यो विधेयकलाई के गर्ने, हिजोको दिनमा फिर्ता भयो, अहिले फेरि अब केही दिनमा आउँदैछ, राष्ट्रिय सभाबाट पास भएर राष्ट्रपति सन्कर्नु पर्यो। अब के हुन्छ भन्ने खालको कुराहरू गर्नुहुन्छ भने कुनै पनि पार्टीका नेता कार्यकर्ताले अलिकता बुझेर सम्झेर र त्यसमध्ये पनि इमान्दारीको कुरा बोल्नुपर्छ। केही साथीले के भन्न लाग्नु भयो के भन्नुभयो राष्ट्रपतिलाई 3 करोड 2.5 करोड जनता तपाईँको साथमा छ, राष्ट्रपति यो के अरे सेनालाई बुझाउनु पर्छ भन्ने खालका कुरा गर्नुभयो। 2058 साल जेठ 18 गतेको राति जुन घटना 19 गते भएको थियो त्यतिखेर सेना कहाँ थियो? यस्ता हावादारी कुराहरू गर्ने हो। एउटाले के भन्नु थियो, यो पुष्पकमल दाहाल माओवादीले तपाईँको 17,000 मान्छे मारेर 5,000 को गन्ती गरेछ। यो के अरे नेकपा एमालेको के अरे तपाईँको केपी शर्मा ओलीले तपाईँको झापाको माई खोलामा र के अरे तपाईँको मेची खोलामा मान्छेको घाँटी काटेको होइन, यी हावादारी कुराहरू गर्नु हुँदैनन्। यतातिर म जाँदिनँ। अब रह्यो के भने विद्यादेवी भण्डारी राष्ट्रपति सामान्य के अरे तपाईँको उहाँ चाहिँ एउटा सम्मानित पदमा हुनुहुन्छ। उहाँले अब गर्ने के भन्नु, उनको पार्टीले उहाँको पार्टीले निर्देशन गर्ने के हो भनेपछि उहाँसँग दुईटा अप्सन छ। एउटा अप्सन त के छ भनेपछि यो चुनावपछि यो राष्ट्रपति पद गुम्छ, त्यसको दिमा छैन, क्लियर छ, रहने पक्षमा छैन। अब त्यसले गर्दा राष्ट्रपतिको अब विकल्प चाहिँ नेकपा एमाले के दिन सक्छ भने अब 4 महिनापछि त त्यसै पनि राष्ट्रपति गुम्छ। अब तपाईँ के गर्नुहोस् भने नागरिकता विधेयकको लोकप्रिय बन्नको निम्ति अथवा राष्ट्रपति नेकपा एमाले लोकप्रिय बन्नको निम्ति तपाईँ राजीनामा दिनुहोस्। अनि नेकपा एमाले हाई हाई, विद्यादेवी भण्डारी हाई हाई हुन्छ भन्ने एउटा चाहिँ मनोविज्ञान त्यसरी मान्छेको डाइभर्ट गर्न सक्ने सम्भावना रहन्छ। सही विश्लेषण। मैले कार्यक्रमकै सुरुवातमा भने चुनावी एजेन्डा हुन सक्छ है, उहाँले राजीनामा दिएर खुला राजनीतिमा आउने र प्रधानमन्त्री पार्टीमा अहिले पनि एमाले भित्र विद्यादेवी भण्डारीको अहिले पनि बोलबाला र अहिले पनि दबदबा छ, ठुलो सङ्गठन र गुड छ भन्ने मान्छेले भन्छ। नवराजी म प्रश्न पारिहालेँ। उहाँको रणनीति राजनीति एउटा चिज नवराजी तपाईँ आफू बुझ्नुहोस्, तपाईँ आफै पनि बुझ्ने मान्छे हुनुहुन्छ। यो विधेयकहरू त्यो विधेयकमा तपाईँको कति घातक छ कति राम्रो चिज छ म तपाईँ हामी अहिले त्यो विषयमा प्रवेश नगरौँ। तर यो विधेयक त नेकपा एमालेकै कार्यकाल 3.5 वर्षको कार्यकालमा यो विधेयक आएको होइन, झुटो कुरो त होइन नि यो। त्यो विधेयकभित्र तपाईँको राम्रो चिज छ कि नराम्रो चिज छ त्यो तफसिलको विषय रह्यो, पछि छलफल गर्ने कुरो रह्यो। तर त्यही विधेयक तपाईँको नेकपा एमाले ल्याएको होइन हिजोको दिनमा हो। यो तपाईँको के भने नेकपा एमालेका कार्यकर्ताहरू नेकपा एमालेका नेताहरू बनाउने धेरै शत्रु छन् कि बेइमान मध्येका पनि असल बेइमानहरू नेकपा एमाले भित्र भएकै कारण तपाईँको मुलुक धर्म सङ्कटबाट यो विधेयक भयो, एमसिसी भयो, अनि तपाईँको अर्को विधेयक के छ त्यो विधेयक, यो नेकपा एमालेको कारण यो आज देश दुर्घटनामा जाँदैछ। यसको सारा जिम्मेवारी नेकपा एमाले लिनुपर्छ। मैले धेरै कुरा राखिनँ, अरूलाई पनि समय दिनुपर्छ।
एमाले जबसम्म आफ्नो बानी सुधार्दैन तबसम्म यो मुलुक ठिक ठाउँमा आउँदैन। हस्, थ्याङ्क यू सो मच, यहाँलाई धन्यवाद दिन चाहन्छु। नागरिकता विधेयकले चाहिँ राजनीति ध्रुवीकरण छ, राष्ट्रपतिलाई यतिखेर धेरैले उचालेको विश्लेषण छ। हेर्नुहोस्, यो मैले बोलेको विषय होइन, विश्लेषकहरूले बोल्नु भएको छ। नभए अघि एउटा हामीले इन्टरभ्यूमै यो रिपोर्टमै प्रस्तुत गऱ्यौँ कि वरिष्ठ अधिवक्ताले भन्दै हुनुहुन्थ्यो सुरेन्द्र महतोले कि यस्तो अवस्था छ के भन्दा अहिले यो व्यवस्थाका विरोधीहरू सल्बलाएको पनि देखिन्छ। यो पनि विश्लेषण छ। फेरि यो विश्लेषण, यो व्यवस्था फाल्दा कसलाई फाइदा हुन्छ? प्रतिगमनकारीहरू या भनौँ हिजोको राजाहरू या राज संस्थाहरू, यी फर्किन सक्छन्। र अर्थात् जनताको अधिकार, यत्रो जनताको रगत पसिनाबाट प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो संविधान, यो व्यवस्था नै जान सक्छ धेरैले भन्दै हुनुहुन्छ। तसर्थ पनि राष्ट्रपतिले अब गर्ने के टसल गर्ने या सरकारसँग चाहिँ द्वेष मनोभाव राखेर चाहिँ यसलाई चाहिँ प्रमाणीकरण नगर्ने हो, या भनौँ उहाँलाई अब इच्छा छ कि म एकपटक फेरि यो देशको प्रधानमन्त्री हुन चाहन्छु, म सक्रिय राजनीतिमा आउन चाहन्छु र एमालेको खुला राजनीति गर्न चाहनुहुन्छ भने उहाँका निम्ति यो बाटो खुला छ, उहाँले राजीनामा दिन सक्नुहुन्छ। तर राजीनामापछि यो देशमा फेरि राष्ट्रपतीय संस्थाप्रति प्रश्न खडा हुनेछ। यो संस्थाप्रति, आज व्यक्तिप्रति होइन। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हेलो, नमस्ते। को बोल्नुभयो हजुर? हजुर नमस्कार। नमस्कार नमस्कार, कहाँबाट को बोल्नुभयो हजुर? म अहिले फोन कटेको मान्छे महेश कुमार बस्नेत। तपाईँको एउटा कुरा के छ भने तपाईँ टेलिभिजनको आवाज अलिक सानो गर्नुहोस् अनि मात्र कुराकानी गर्न सक्नुहुन्छ। ल मैले टेलिभिजन बन्द गरेँ होइन। ल अब भन्नुहोस्, आजको यो विषयमा नागरिकता विधेयकमा राष्ट्रपतिले अब गर्ने के होला? उहाँलाई धर्म सङ्कट परेको छ। राष्ट्रपतिले केही धर्म सङ्कट परेकै छैन। संविधानको धारा 113 को 4 अनुसार, उपधारा 4 अनुसार होइन, राष्ट्रपतिले कुनै विधेयक संशोधन सन्देशसहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधनसहित पारित गरी पुनः पेश गरेमा त्यसरी पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्नेछ भनेर स्पष्ट धारा 113 को 4 मा लेखेको छ। तर यो चाहिँ दुवै सदनमा त होइन, एउटै सदनमा पनि त्यो राष्ट्रपतिको सन्देशमाथि कुनै पुनर्विचारै भएन। त्यही त विषय हो, त त्यही त सङ्कटको विषय हो। अब के गर्ने भन्ने विषय के भने संसदले चाहिँ संविधान मिच्न पाइन्छ? जनताका प्रतिनिधि, तपाईँका प्रतिनिधि सार्वभौम, यसलाई कसले काट्न मिल्छ? महाभियोग ठोकिदिनुहुन्छ उहाँहरूले भोलि, अनि के गर्नुहुन्छ उहाँले? के गर्नुहुन्छ बाबा? संविधानले स्पष्ट लेखेको छ भने सार्वभौम सांसदहरूले पनि संविधान मिच्न त पाउनुहुन्न नि त। के गर्ने? अधिकार दिएर उहाँहरूलाई पठाउनु भएको छ, उहाँहरू कानुन बनाउने, त्यो सबैभन्दा हाई बडीमा उहाँहरू हुनुहुन्छ। प्रतिनिधि सभा, सरकार, प्रतिनिधि सभा, अनि तपाईँको रह्यो सर्वोच्च सुप्रिम कोर्ट। हजुर नमस्कार, फेरि नमस्कार गरेछु। कताको हामीले दिएको संविधान उसले चाहिँ सांसदहरूले चाहिँ छलफल गरेर 5 दलका मध्येमा पनि 4 जना बल्लाटरमा बसेर यो विधेयकले जस्ताको तस्तै पठाउने भनेर निर्णय गरेपछि हामीले अधिकार दिएर पठाएका सांसदहरूको चाहिँ अधिकार हनन भयो कि भएन? अब त्यो आज हो र भने संविधान जारी हुँदा पनि राति 12 बजे कसलाई के थाहा थियो? कतिखेर पास भयो, कसले बनायो? तपाईँले देखिदियो रहनु भएको थियो नि, होइन र? हो, यही त भन्दैछु। तर राष्ट्रपतिले पठाएको जुन विधेयक छ, सन्देशसहित पठाउनु भएको छ नि त उहाँले, त्यो सन्देशमाथि त छलफल हुनु पर्यो नि त। अब के गर्ने? उहाँले राजीनामा दिने कि प्रमाणीकरण गर्ने? त अब राजीनामा पनि दिनु हुँदैन, उहाँले प्रमाणीकरण पनि गर्नु हुँदैन। उहाँले सर्वोच्चमा पठाउनु, जसरी राजा वीरेन्द्रले पठाउनु भएको थियो यस्तै केसमा सर्वोच्च अदालतमा पठाउनु पर्छ। त्यसपछि अनि महाभियोग पनि खेप्नु पर्छ उहाँले, होइन त? महाभियोग त लाउनै सक्नुहुन्न नि। सर्वोच्च अदालतको न्यायाधीशले महाभियोग लगाएर संसदले के गरोस्? अहिलेसम्म गर्न सकेको छैन। त्यसैले राष्ट्रपतिले, हुन त म राष्ट्रपतिको पार्टीको मान्छे नै होइन, केही पनि होइन, म एउटा स्वतन्त्र नागरिक हुँ, महेश बस्नेत, होइन। तर होइन, तपाईँको विचारप्रति म समर्थन जनाउन चाहन्छु। राष्ट्रपतिले देश र जनताको पक्षमा निर्णय गर्ने, तर हाम्रो संविधान यस्तो भने आलङ्कारिक हामीले राष्ट्रपति बनाइदियो कि उहाँलाई त्यति धेरै अधिकार छैन। उहाँले एकपटक गरिसक्नु, अब कतिचोटि गर्ने भन्ने अब त छैन, त अप्सनै छैन उहाँसँग। त्यो त हो, तर सर्वोच्च अदालतमा उहाँले रायको लागि पठाउन सक्नुहुन्न र? तपाईँ चाहनुहुन्छ उहाँले सर्वोच्च अदालत पठाइदिनु पर्छ? हो, म त चाहन्छु हस्, सर्वोच्चमा पठाउनु पर्छ।
र राष्ट्रपतिले कुनै पनि त निर्णय गरेर पठाउनु भएको छैन नि तपाईँलाई। उहाँले यस्तो गरिस् न उस्तो नगर यस्तो गर भनेर उहाँले निर्देशन दिएको छैन। उहाँको एउटा सन्देश छ, त्यो सन्देशलाई चाहिँ हाम्रो दुईटै के फास्ट्यागको नाममा चाहिँ संसद गरेर हामी चाहिँ मान्नु तत्पर हुनुपर्ने। अब संसदको त समय सकिँदैछ, उहाँहरूले गर्नु भएन भने त यो त सिद्धिन्छ त, अनि त के गर्ने हो? के गर्ने त्यसो हो भने त भोलि मङ्सिर 4 गते आउँदैछ। म धन्यवाद दिन चाहन्छु बस्नेतजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रमलाई यही बिट मार्छु। विशेष गरी यो नागरिकता विधेयक बडो संवेदनशील, यो राजकीय सत्ताको विषय छ, सार्वभौम सत्ताको विषय छ। यो दुईटै विषय बडो महत्त्वपूर्ण विषय हो। खास गरी यो अङ्गीकृत नागरिकका सन्तान, अङ्गीकृत नागरिक जो विवाह गरेर ल्याइन्छ, बुहारी भनिन्छ जसलाई, उहाँहरूलाई नागरिकता दिने कि नदिने एउटा विषय। अहिले पछिल्लो समय एक हातबाट सिन्दुर अर्को हातबाट नागरिकताको विषय छ, एउटा यो विवाद, जसलाई चाहिँ एउटा प्रावधान राखौँ 5 वर्ष 7 वर्ष भन्ने विषय एउटा विवाद रह्यो। अर्को विषय अङ्गीकृत यो जन्मसिद्ध नागरिकका सन्तानबाट जन्मेका सन्तान या ती नेपालीले नागरिकता पाउने कि नपाउने, तिनलाई वंशजको आधारमा नागरिकता दिने विषय नै एउटा विवादको विषय। यी दुईटा विषयले गर्दा यतिखेर यो विषय विवादमा आयो र यसमा चाहिँ राष्ट्रपति संस्था या राष्ट्रपति मुछिनुभयो। अब उहाँसँग एउटै अप्सन छ कि उहाँले प्रमाणीकरण गरिदिँदा यो बाटो सहज देखिन्छ, उहाँले राजीनामा दिँदाखेरि राजनीतिले नयाँ कोर्स लिनेछ र यो चुनावी मसला हुनेछ, चुनावी एजेन्डा बडो मजाको हुनेछ, त्यसले देशलाई ध्रुवीकृतमा पुर्याउनेछ। के हुन्छ त्यो हेर्न बाँकी छ, हेर्दै जाउँ, केही दिन अझै पर्खिनुपर्छ, यसले एउटा नयाँ कोर्स लिनेछ। उहाँ अहिले परामर्शमै हुनुहुन्छ राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, हेरौँ के हुन्छ। आज कार्यक्रम यही बिट मार्छु। कार्यक्रमको आजको यो विशेष अङ्क हेरिदिनु भयो, यहाँहरूलाई धन्यवाद दिँदै यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।